सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो च्यानल सोनादा क्रोनिकल द भोइस अफ कमन पिपल। आजको समाचार। दिस न्यूज इज ब्रट टु यू बाइ प्रधान्स मिनीमार्ट। मोर्चाको तर्फबाट सानो एउटा प्रेस भेला गरेर विचार शब्द, विशेष गरी है 31 जनवरीको दिन जुन दार्जिलिङमा एउटा जनसभा भनौँ या एउटा कार्निभल, जुन एउटा उहाँहरूको बिजेपीको कार्निभल भनौँ न, हुन त हरियो झन्डा देखियो, बिजेपीको कार्निभल भइरहेको थियो। कार्निभलमा जुन प्रकारको हाम्रो गाना जुन प्रकारले बजाइयो है, त्यसमा पनि हामी हाम्रो एमएलएज्यूलाई यहाँ धन्यवाद दिन चाहन्छौँ, किनभने जितेको जितेको मोर्चालाई डाइभर्ट गरेर पनि म्युजिकले नै हाम्रो म्युजिक जुत्दैछ, त्यो म्युजिकले नै जनताले बुझिहाल्छ यो गाना चाहिँ यो हो र यो गानाको मतलब के हो भन्ने कुरा, यो बजाइदिएकोमै हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अर्को एउटा धन्यवाद विशेष हाम्रो हास्य कलाकार श्रीमान निरजी बाजु, म त उहाँलाई हास्य कलाकार भन्छु, वरामोमोको हास्य कलाकार जो हुनुहुन्छ, किन भन्नुहुन्छ भने उहाँको भाषणमा जनतालाई भ्रममा लाने कुरो र हँसाएर भ्रमतिर हाल्ने कुरोहरू मात्रै हुन्छ, तर हिजो एउटा धन्यवाद चाहिँ कस्तो खालको धन्यवाद भन्दाखेरि जुन प्रकारले उहाँले स्पष्ट रूपले 2017को आन्दोलन जुन प्रकारले बिथोलिएको थियो त्यो विषय लिएर जनता एकदमै भ्रमित थिए, कसले बिगारे अझै पनि जनताले खोजिरहेको बेलामा चाहिँ स्पष्ट रूपले उहाँले जानकारी जुन चाहिँ एउटा गर्नु गराइदिनु भयो है, त्यसमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष उहाँले भन्नुभयो 17को आन्दोलनको समयमा इन्डियन नेसनल हाम्रो जुन चाहिँ एउटा के अरे नेसनल सेक्युरिटी जुन चाहिँ हुनुहुन्छ अजित डोभालज्यू, उहाँले बोलाएर केन्द्र सरकारको गृह मन्त्रालयको तत्त्वावधानमा एउटा सभा बसेर उहाँलाई चिठी काट्नु भयो, चिठी काट्नु, चिठी लेख्नु, स्टेट गभर्मेन्टलाई चिठी लेख्नु भन्ने कुराहरू थियो। तर एउटा कुरो चाहिँ उहाँले जुन कुरो भन्नुभयो त्यसमा चाहिँ अलिकति ढाँटेको जस्तो पनि लाग्यो क्या, उहाँ हास्य कलाकार हो बोल्दा बोल्दै बिर्सिनुहुन्छ उहाँले, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो समयमा जुन चाहिँ के अरे डोक्लामको कुरा गर्नुहुँदै थियो, सायद डोक्लामको चाहिँ त्यो समयमा चाहिँ डोक्लाममा चाहिँ कुनै पनि घटना घटेको थिएन होला जस्तो लाग्छ हामीलाई, त्यो समयमा डोक्लाममा केही पनि भएको थिएन, जुन चाहिँ प्रकारले उहाँले भन्नुभयो कि हामीलाई एकदम राष्ट्रियताको हिसाबले भयो, राष्ट्रको लागि त हामी गोर्खा जातिका सदैव अगाडि बढ्ने र अगाडि काम गरिरहने मान्छे उहाँहरूलाई, विशेष नै यही कुरो हुन्छ उहाँलाई यो यही कुरो विषय लिएर हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले जुन प्रकारले गीतहरू राख्नुभयो, जुन प्रकारले हाम्रो अध्यक्षको नाम लिनु भयो, नाम लिनुलाई उहाँलाई टाइम धेरै लाग्यो क्या, उहाँलाई टाइम लाग्दाखेरि चाहिँ खुसी लाग्यो, किनभने उहाँलाई बनाउने मान्छेलाई जुन प्रकारले उहाँले एउटा कुरा गर्नुभयो त्यो चाहिँ मलाई मजा लाग्यो क्या, उहाँले जुन प्रकार राख्नुभयो, जस्तो प्रकारले अब हाम्रो अध्यक्ष महोदयले उहाँलाई एमएलएको जुन पदमा उहाँ पुऱ्याउनु भयो, हाम्रो गोरा महोदयको साथीहरूले पनि उहाँलाई चिनिसकेको र बुझिसकेको जस्तो लाग्छ, उहाँले हिजो एउटा बिजेपीको एजेन्ट भएर हरियो झन्डाको मुनि बसेर बिजेपीको एजेन्ट भएर जुन प्रकारले काम गर्नुभयो, वक्तव्य राख्नुभयो, सायद जिएनएलएफमा जतिजना पनि खाँटीहरू बसेका छन् उहाँहरूले स्पष्ट बुझ्नु भएको छ, र जिएनएलएफको साथीहरूलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, हेर्नुहोस् यसपालिको भोट अस्तित्व बचाउनु, यो न बिजेपीलाई जिताउनु छ न टिएमसीलाई जिताउनु छ, अस्तित्वलाई बचाएर अगाडि ल्याउनुपर्छ भन्ने कुराको भोट हो, र कतिपय तपाईँहरूलाई अलिकति उयो पनि लाग्दै होला है, यहाँ युवा मोर्चा गठन भएको भएकै त्यसबाट पनि एक दुईजना बाहिर निस्केर गएको गएकै, यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ हिजो अस्ति मात्रै हाम्रो साथीहरूले दुईजनाले हामी एकदम धुरन्धर हौँ है पार्टीको यो पदमा थियौँ त्यो पदमा थियौँ, हाम्रो युवाहरूबाट युवा मोर्चाबाट कोही पनि छैन पनि त्यसमा, र उहाँ जतिजना जानु भए उहाँहरूलाई चाहिँ के छ भन्नु, हाम्रो पार्टीले चाहिँ माया गरेर राखिरहेको हुन्छ, उहाँहरू चाहिँ बढालेर फ्याँक्नुपर्ने महिलाहरू थियो तर हावाले उडाएर लग्यो, अलिकति हावाले चाहिँ धुलो उडाएर ल्याउँदा हाँसी चाहिँ आउँछ, त्यही भएको मात्रै हो, तपाईँहरूलाई मनमा जिज्ञासा होला यो कि यहाँ तपाईँहरूको पार्टीबाट त फुट्दै पो छ त भन्ने, तर हाम्रो चाहिँ यही हो, हाम्रो पार्टीले अलिकति अब हामी यसमा पनि हामी एउटा कडा निर्णयहरू लिनेवाला छौँ, के भन्दाखेरि यस्तो महिलाहरू हामी पक्का आफै बढालेर फ्याँक्छौँ, किन बढालेर उनीहरू बिस्तारै उडेर जाओस् भनेर छोड्दाखेरि चाहिँ बाहिर गएर चाहिँ त्यो मान्छेको नाकमा पसेर अलिकति हाँच्यु साँच्यु आउनेहरू काम गर्दो रहेछ, अब यो हाँच्यु आउनु बन्द गराउँछ हामी बढालेर फ्याँक्नेछौँ, यही दुई तिनवटा शब्दहरू थियो, र विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, र मैले अघि नै भनिहालेँ बिजेपीको जुन हाम्रो एमएलएले स्पष्ट जुन हाम्रो यो कुराहरू राख्नु भएको छ अझै कतिवटा स्पष्टीकरण हुन्छ गरिदिन भने म उहाँलाई अनुरोध गर्दछु, 17को आन्दोलन कसले धमिल्याएको भने जनतालाई तपाईँले स्पष्ट गरिदिइहाल्नु भयो है, अब तपाईँले यो पालि यो आउँदो इलेक्सन 2021 इलेक्सन छ कुन मुद्दामा कस्तो प्रकारले लड्नु हुँदैछ, अस्ति नै तपाईँको जुन चाहिँ बिजेपीको हाम्रो एमपी महोदयले यो तपाईँको इलेक्सनभन्दा अगाडि नै यो मुद्दालाई फतेह गराएर अगाडि ल्याएर देखाइदिनु भन्दै थियो,
है अहिले हाम्रो बीजेपीका एमपी महोदय राजु विष्णुज्यू पनि कता हुनुभयो उहाँ पनि अब खोजबेर गरेर ल्याउनुहोस् किनभने हाम्रो बिजेपीको एमएलएज्यूले उहाँ फेरि आफूले बिजेपीको एमएलएज्यूले हिजो भाषण दिँदै थिए एउटा मञ्चमा बसेर गोरामुखको मञ्चमा बसेर है आप्पालाई सदैव आप्पा एउटा हामी पनि मान्छौँ आप्पालाई हामी पनि मान्छौँ सुभाष घिसिङज्यूलाई चाहिँ हामी पनि मान्छौँ सुभाष घिसिङज्यूलाई किन भन्नुहुन्छ भने उहाँले हामीलाई राजनीति गर्न सिकाए राजनीति कसरी गर्नुपर्छ गोर्खानामा मान्नुपर्छ भन्ने कुराहरू सिकाए तर बिचमा गएर उहाँलाई पनि तपाईँहरू जस्तै नेतृत्वहरूले गर्दा चाहिँ अलिक अर्कोतिर ड्राइभर गरेको जस्तो लाग्छ र उहाँले अहिले अब कस्तो भने उहाँहरूको अब मुद्दा नै केही छैन रहेछ र अर्को एउटा धन्यवाद चाहिँ विशेष धन्यवाद दिनु झन्डै बिर्सेछु मैले त्यो पनि दिनै पर्ने धन्यवाद त्यो चाहिँ के हो भने निरजी बाजुले हिजो उहाँको मञ्चबाट एउटा कुरो के राख्नुभयो भनिन्छ भने चाहिँ विशेष गरी 11 जनजातिको विषय लिएर हामी त लाटामुर्ख हौ नि त पढेका तपाईँहरू यत्रो दिनसम्म चाहिँ के गरेर बसिरहनु भएको ममता दिदीको धोती त तपाईँले सुँगेर बसिरहनु भएको थियो नि यत्रो दिनसम्म धोती थामेर त हामी त धोती थामेर बसेको छौँ न ममता दिदी पनि एउटा चेली हो चेलीलाई एउटा इज्जत दिनुपर्छ हामी इज्जत मात्रै दिँदैछौँ उसलाई अहिले हामी चाहिँ इज्जत मात्रै दिँदैछौँ तपाईँ त एकदमै उहाँसँग समातेर बस्नुभयो 12-13 वर्ष बस्नुभयो अझै 14 वर्षको कुरा गर्नुभएको थियो तपाईँले 14 वर्षको कुरा गर्नु तर 14 वर्ष होइन हामीले यो एकै वर्षमा हाम्रो दाजुले स्पष्ट गरिसक्नु भएको छ 2024 इलेक्सनमा हाम्रो अर्कै के टेक हुन्छ हाम्रो गोर्खाल्यान्डको मुद्दा लिएर र हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन विषय लिएर म काम गर्छु भन्ने लाग्छ तपाईँहरूले जस्तो जनतालाई भ्रममा हालेको छैन उहाँले 11 जनजातिको कुरा पनि स्पष्ट राख्नु यिनीहरूले चाहिँ डकुमेन्ट चाहिँ अपटुडेट राम्रोसँगले बुझाएको थिएन रहेछ हामीले बुझाएर त थिएछौँ र 11 जनजातिको आज जुन कुरा चल्दैछ केन्द्रमा भन्ने कुरा त हामीले गरेका थिएछौँ नि त गोर्खा जनमुक्ति मोर्चाले गरेको थिएछ नि त यो कुरो त उहाँले स्पष्ट गर्नुभयो नि त अब तपाईँहरूको चाहिँ के छ त मुद्दा तपाईँ चाहिँ के मुद्दामा झर्नुभयो पिपिएसको कुरा पनि हामीले राखेका थियौँ भनेको तपाईँहरूको चाहिँ मुद्दा के थियो के छ र हामी चाहिँ झुन्डिरहनु भएको होला जनतालाई भ्रममा नहाल्नुहोस् गोर्खा जातिलाई बेच्ने कोसिस नगर्नुहोस् योपालि तपाईँहरूमा सिधा आउँदैछु जसले पनि बिजेपीलाई सघाउँछ उहाँले चाहिँ सिधा जातिलाई बेचेको किनभने गोष्ठी त गोर्खा अस्तित्व खतरामा छ युवा मोर्चा एकदमै मनमा सङ्कल्प राखेका छौँ युवाले मोर्चाले चाहिँ सोचेका छौँ हामीले गोर्खा अस्तित्वलाई बचाउनु योपालि भोट हाल्नेछौँ यही कुरा हामी तपाईँलाई जान्नु थियो जानकारी गराउनु थियो विशेष गरी हामीले अस्ति नै दाजुले भनिसक्यो र हामी युवा मोर्चा पनि सबै जनतालाई स्पष्ट गराउन चाहन्छौँ यो चाहिँ के हो भन्दाखेरि यसपालिको इलेक्सनमा कसैको पनि होइन हामी हाम्रो चिन्हमा हाम्रो मान्छेलाई भोट हालेर हामीले गोर्खा अस्तित्व बचाउनु जरुरी छ भन्ने कुरा चाहिँ यही जनाउनु थियो जय गोर्खा नमस्कार सबैलाई र विशेष हिजो जिएनएल हजुरले जुन चाहिँ एउटा जनसभा उहाँले गरेर जुन चाहिँ एउटा निरज जुम्बाज्यूले दिनुभएको वक्तव्य हामी गर्छौँ र सर्वप्रथम निरज जुम्बाज्यूले उहाँले आफ्नो अडान स्पष्ट पार्नुपर्छ उहाँ बिजेपीको चिन्हमा जिएनएल पार्टी त्यागेर उहाँ एमएलए हुनुभएको र आज उहाँले कुन चाहिँ पार्टीको जनसभा गर्नुभएको स्पष्ट जनतालाई क्लियर हुनुपर्छ कारण उहाँ हिजो जिएनएलएफको मञ्चबाट उहाँले बोल्नु हुँदै थियो र जिएनएलएफकै प्रवक्ता भनेर उहाँले भन्नुहुँदै थियो वास्तविकतामा जनताले पनि बुझ्नुपर्छ कि उहाँ चुनाउ उठ्दाखेरि बिजेपीमा जब उहाँ क्यान्डिडेट हुनुभयो उहाँले जिएनएलएफको साधारण सदस्यताबाट पनि त्याग पत्र उहाँले बुझाइसकेको छ र यहाँ जनतालाई भन्दित पार्ने काम गर्दैछ र अर्को सबैभन्दा ठुलो हामी धन्यवाद दिन चाहन्छौँ जिएनएलएफ पार्टीलाई किनभने उहाँहरूले स्पष्ट कुरा राख्नुभयो बुझाउनु भयो कि जिएनएलएफ पार्टी र बिजेपीको एउटा षड्यन्त्रमा 2013-2017 आन्दोलनलाई बिथालिएको भन्ने कुरा उहाँहरूले स्पष्ट राख्नुभयो किनभने बिजेपी पार्टीको निर्देशमा उहाँहरूको अध्यक्ष मोहन घिसिङले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई चिठी लेखिएको कारण उहाँहरूको साँठगाँठ रहेको रहेछ यो जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलनलाई जो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा भइरहेको आन्दोलन त्यो आन्दोलन यति डरलाग्दो भएको थियो कि पहाड तराई अनि डुवर्स क्षेत्रको मात्रै गोर्खा होइन भारतभरि छरेको गोर्खा अनि विश्वमा छरेको गोर्खा एक भएको बेलामा आज बिजेपीले षड्यन्त्र गरेर त्यो बिजेपीको षड्यन्त्रमा ठुलो हात दिने चाहिँ जिएनएलएफ पार्टी हो भनेर उहाँकै मुखबिन्दबाट हामीले सुन्न पायौँ र यो जनताले अब बुझिदिने कि बिजेपीले चाहिँ कस्तो प्रकारले गोर्खाहरूलाई षड्यन्त्रपूर्वक काम गराइरहेको रहेछ षड्यन्त्रपूर्वक हाम्रो मागलाई कसरी दबाउने नीति अप्नाएको रहेछ
अनि यो सडक त पूर्वक जुन चाहिँ योजना थियो त्यो योजनामा जेएनएलएफ पार्टीको कति ठुलो भूमिका रहेछ, जबकि 2017 हामीले केही न केही पाउने एउटा लक्ष्यमा हामी पुगिसकेको थियौँ। र अजित डोभालज्यूको नेसनल सेक्युरिटी जुन चाहिँ एडभाइजर हुनुहुन्छ चिफ, उहाँको निर्देशमा जेएनएलएफ पार्टीले गोर्खाहरूलाई कसरी, जेएनएलएफ पार्टी अनि बिजेपीले कसरी गोर्खाहरूको मागलाई दबाएको रहेछ यो कुरा हामीले बुझ्न पायौँ। र जनता दललाई हामी अपिल गर्न चाहन्छौँ कि बिजेपी पार्टी अनि जेएनएलएफ पार्टीको जुन चाहिँ रणनीति छ गोर्खाहरूलाई खाडलमा हाल्ने अनि गोर्खाहरूको भविष्यलाई नास्तनाबुद पार्ने जुन चाहिँ षड्यन्त्र छ त्यो षड्यन्त्र उदाङ्गो भएको छ। र हामी अपिल गर्छौँ कि अबदेखि अब उसो बिजेपी पार्टीलाई कसैले पनि विश्वास नगरिदिने गोर्खा जातिले, अनि जेएनएलएफ पार्टीलाई पनि विश्वास नगरिदिने, किनभने उहाँहरूले मञ्चमा खुले आम मञ्चमा आफूले गरेको षड्यन्त्रको खुलासा गरेको छ, यो कुरालाई बुझिदिने म अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा। खास कुरो